रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अन्तर्राष्ट्रिय उडान सेवामा चैत्र 9 गतेबाट लगाइएको प्रतिबन्ध वैशाख 18 गतेसम्म विस्तार गर्ने उच्चस्तरीय समितिको निर्णय विशेष परिस्थितिका लागि बनाइएको कार्यविधिका आधारमा तत्काल उपलब्ध हुने गरी स्वास्थ्य सामग्री खरिद प्रक्रिया अगाडि बढेको भनाई। कोभिड-19 संक्रमणका कारण आगामी 2 सातासम्म जोखिम उच्च रहेकाले थप सावधानी अपनाउन प्रधानमन्त्री ओलीको अपील। राष्ट्रिय संकटका समय सरकारले राजनीतिक दललाई विश्वासमा लिन नसकेको नेपाली कांग्रेसको आरोप। संघीय सरकारले कर्णाली प्रदेशका लागि पठाइएको कोभिड-19 को स्वाब परीक्षण गर्ने RT-PCR मेसिनले भार धान्न नसक्दा काठमाडौँकै भर पर्न बाध्य। सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा र्यापिड टेस्टिङ किट्सकै विश्वसनीयतामाथि परीक्षण हुने। कोभिड-19 को संक्रमणबाट विश्वभर झन्डै 76,000 को मृत्यु। लकडाउन उल्लङ्घन गरेको महसुस गर्दै न्युजिल्यान्डका स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। र कोरोना संक्रमणका कारण खेलकुद गतिविधि शून्य भए पनि आगामी फागुनमा हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगितालाई कुनै प्रभाव नपार्ने राखेपको भनाई। सागका पदकधारी खेलाडीलाई चैत मसान्तभित्र पुरस्कार रकम प्रदान गर्ने सरकारको प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीबाट साथै दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै अन्तर्राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्ध आगामी वैशाख 18 गतेसम्मका लागि लम्ब्याउने भएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले संक्रमण थप फैलिन नदिन अन्तर्राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्धको समय थप गरेको हो। आन्तरिक उडानका सम्बन्धमा भने छलफल जारी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एवं समिति सदस्य नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। अप्रिलको 15 सम्म अन्तर्राष्ट्रिय उडानहरू स्थगित रहेको अवस्था थियो। यसलाई फेरि विस्तार गरेर अप्रिलको 30 सम्म पुर्याउने गरी आजको छलफलमा यसलाई टुङ्गो लागेको अवस्था छ र यस डोमेस्टिक फ्लाइटहरूको बारेमा चाहिँ अझै विचाराधीन छ र यसको बारेमा केही दिनमा टुङ्गो लाग्नेछ। अहिले अप्रिलको 15 सम्म सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय विमानहरू स्थगित छन्। विशेष परिस्थितिमा बनाइने कार्यविधिका आधारमा स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको पनि समिति सदस्य बिडारीले जानकारी दिनुभयो। सामान चाहिँ नेपाल सरकारले प्रचलित कानुन बमोजिम विशेष परिस्थितिमा अपनाइने कार्यविधिकै आधारमा छिटो विधिबाट खरिद गर्ने र त्यही विधि अन्तर्गत खरिद गर्ने क्रममा स्वास्थ्य सेवा विभागबाट प्रक्रियागत रूपले खरिद गर्ने कुरा पनि कायमै राख्ने, त्यसलाई पनि बढाउने। सँगसँगै स्वास्थ्य मन्त्रालयको समन्वयमा आवश्यक सामग्रीहरूको सङ्ख्या र किसिम पहिचान गरी नेपाली सेना मार्फत गभर्मेन्ट टु गभर्मेन्ट G2G मा प्रत्यक्ष खरिद गर्ने प्रक्रिया पनि अगाडि बढाउने निर्णय भए अनुरूप यी कामहरू अगाडि बढेको छ र छिट्टै नै आवश्यक थप सामग्री फेरि पनि आउँदैछ। बढी प्रभावित कैलाली, कञ्चनपुर र बागलुङमा RDT पद्धतिबाट शीघ्र परीक्षण गर्ने र शंकास्पद संक्रमितको विस्तृत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। संक्रमणको जोखिममा रहेका अन्य स्थानमा पनि परीक्षणलाई सघन रूपमा अघि बढाउने बारे समेत छलफल भएको बिडारीले जानकारी दिनुभयो। यस्तै कडाई र निगरानीलाई जारी राख्दै सबै खालका अत्यावश्यक उपभोग्य वस्तुको आपूर्तिलाई स्वाभाविक राख्ने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक कोरोना संक्रमणको दोस्रो चरणमा पुगेकाले आगामी 2 सातासम्म जोखिम उच्च रहेको बताउनु भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आउने 2 साता निकै चुनौतीपूर्ण रहेकाले थप सजग हुनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। आउने 2 साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको संक्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। यसै हप्ताबाट प्रयोगमा ल्याइएको र्यापिड डिटेक्सन टेस्ट किटले समुदायमा संक्रमणको स्थिति पहिचान गर्न सघाउने विश्वास गरेका छौँ। यस परीक्षण मार्फत सम्भावित संक्रमणको स्क्रिनिङ गर्ने र दोहोरो परीक्षणबाट संक्रमित भए नभएको सुनिश्चित गरिनेछ। प्रधानमन्त्री ओलीले विदेशबाट आएकाले क्वारेन्टिनमा नबसेकाले थप चिन्ता थपिएको बताउनुभयो। आवश्यक सतर्कता नअपनाए अवस्था भयावह हुन सक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। 2 सातादेखि मुलुक लकडाउनमा छ। यसबाट तपाईहरुमा पर्न गएको असुविधा प्रति म संवेदनशील छु। नियन्त्रणका लागि हालसम्म कुनै खोप र उपचारका लागि कुनै औषधि पत्ता नलागेको यस महामारी विरुद्ध लकडाउन अपरिहार्य कदम हो भन्ने तपाई हामी सबैलाई थाहा छ। लकडाउनकै कारण महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठूलो सहयोग पुगेको छ। तर समस्या अझै यथावत छ र थप सावधानी अपनाइएन भने अझ भयावह बन्न सक्ने खतरा पनि छँदैछ।
नेपालले चालेका कदम विकसित मुलुकभन्दा प्रभावकारी रहेको भनेर कतिपय अनुसन्धान गर्ने संस्थाले प्रशंसा गरेको भन्दै प्रधानमन्त्री ओलीले स्थानीय तह र प्रदेश सरकारको भूमिका यस्तो अवस्थामा प्रभावकारी देखिएको बताउनुभयो। सीमित पूर्वाधार, स्वास्थ्य सामग्री तथा उपकरणको कमीको बावजुद चिकित्सक, स्वास्थ्यकर्मी तथा अग्रिम मोर्चामा संलग्न सबैको भूमिका सराहनीय रहेको उहाँले उल्लेख गर्नुभयो। महामारीका बेला रोजगारी गुमाएर कोही पनि श्रमिक भोकै पर्न नपरोस् भनेर सरकारले स्थानीय तहहरूको संयोजनमा राहत वितरण गरिरहेको प्रधानमन्त्री ओलीको दाबी छ। प्रधानमन्त्री ओलीले विश्वव्यापी संकटमा एकजुट भई लड्नुपर्ने बेला सरकार विरुद्ध कुप्रचार भएको आरोप समेत लगाउनुभयो। मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी संकटको यस्तो परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन। भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धतालाई लगातारको निराधारको प्रचारले कमजोर पार्न सक्ने छैन। कहीँ कतै अनियमितता र भ्रष्टाचार जन्य कुरा देखिएमा निर्ममतापूर्वक कारवाही गर्न वर्तमान सरकार किञ्चित पछि पर्ने छैन। प्रधानमन्त्रीले काम नै गर्न नसक्ने र प्रक्रिया नै सुरु गर्न नसकिने गरी सरकार विरुद्ध भएको प्रचारबाजीले काममा नै बाधा सृजना हुन सक्ने उल्लेख गर्नुभयो। पछिल्लो समय चीनबाट स्वास्थ्य उपकरण खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै गरिएको आलोचनाप्रति आफ्नो ध्यान गएको उहाँको भनाइ थियो। स्वास्थ्य उपकरणको आपूर्तिका लागि विशेष व्यवस्था गरिएको हो। अवस्था सामान्य होस् या असामान्य, सरकारका काम कारबाहीहरू विधिसम्मत हुनुपर्दछ र सुशासनका मानकमाथि खरो उत्रिनै पर्दछ। सरकारका काम कुनै पनि संवैधानिक अङ्गहरूको सम्प्रेषण भन्दा माथि हुँदैन। तिनले गर्ने अध्ययन र गर्ने फैसलाका लागि सरकार हमेसा तयार हुन्, तर कामै गर्न नसक्ने र प्रक्रिया नै सुरु हुन नसक्ने गरी गरिने निराधार आरोप र मिथ्या प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित मात्रै गर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्छ भन्ने मात्र मेरो आग्रह छ। समाजमा उठ्ने गरेका, खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना, टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संकटका बेला सबै राजनैतिक दललाई विश्वासमा लिएर अघि बढ्नुपर्ने बेलामा सरकार त्यस दिशामा गम्भीर नभएको आरोप लगाएको छ। कंग्रेस पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले आफूले राष्ट्रिय सहमतिका लागि पहल गरे पनि प्रधानमन्त्री केपी ओलीले सहमतिका साथ अघि बढ्ने तत्परता नदेखाएको बताउनु भएको थियो। संसद अधिवेशन समेत प्रमुख प्रतिपक्षी दलको परामर्श समेत नलिई सरकारले एकलौटी रूपमा अन्त्य गरेको प्रति कंग्रेसले असन्तुष्टि प्रकट गरेको छ। बैठकले स्वास्थ्यकर्मीको सुरक्षाका लागि पीपीई अहिलेसम्म पनि उपलब्ध भइ नसक्नु लज्जाको विषय रहेको कंग्रेसले जनाएको छ। स्वास्थ्यकर्मीको सुरक्षा व्यवस्था सरकारले उपलब्ध गराउन नसक्दा अन्य बिरामीले समेत अस्पतालमा उपचार पाउन छाडेको भन्दै यस्तो स्थितिको चाँडो अन्त्य गर्न माग गरेको छ। सरकारले लकडाउन गरेपछि कंग्रेसले पहिलो पटक पदाधिकारी बैठक राखेको हो। सभापति देउबाको बुढा नीलकण्ठ स्थित निवासमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वास्थ्यको कारण अनुपस्थिति जनाउनु भएको थियो। बैठकले स्वास्थ्य सामग्रीको आपूर्ति र असंगठित मजदुरहरूको राहत प्याकेज तत्काल बाँड्न सरकारसँग माग गरेको छ। स्वास्थ्य सामग्रीको आपूर्ति गर्दा पारदर्शी रूपमा गर्न समेत कंग्रेसले सरकारसँग माग गरेको छ। स्वास्थ्य सामग्री आपूर्तिको जिम्मा नेपाली सेनालाई दिइएको विषयमा समेत बैठकमा छलफल भएको थियो। सेनालाई आपूर्तिको जिम्मा दिँदा नागरिक प्रशासन असक्षम रहेको सन्देश दिएको धेरै नेताहरूको तर्क थियो। कंग्रेसले आपूर्ति व्यवस्था सहज रूपमा हुन नसक्दा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अभाव देखिन थालेको भन्दै सरकारलाई गम्भीर बन्न आग्रह गरेको छ। कोभिड-19 रोकथाम, पहिचान तथा उपचारका लागि विश्व ब्याङ्कले नेपाललाई 2 करोड 90 लाख डलर सहयोग गर्ने भएको छ। कोभिड-19 आपतकालीन प्रतिक्रिया एवं स्वास्थ्य प्रणाली तयारी परियोजना अन्तर्गत सो सहयोग गर्न लागेको विश्व ब्याङ्कले जनाएको छ। अर्थ मन्त्रालयमा आज एक कार्यक्रमका बीच अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व ब्याङ्कका नेपाल प्रमुख फरिस हडाट जर्वसले सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। संक्रमण विरुद्ध तत्काल लड्नका लागि तयारीमा सो परियोजना केन्द्रित हुनेछ। नेपालको संक्रमण पहिचान क्षमता बढाउन र विश्व स्वास्थ्य संगठनको मापदण्ड र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रोटोकलमा टेकेर परीक्षण दायरा फराकिलो बनाउन परियोजनाले मद्दत पुर्याउने विश्व ब्याङ्कले उल्लेख गरेको छ। साथै अति सघन कक्ष, आईसीयू कक्ष, बेड र आइसोलेसन सेवा विस्तार गर्नका लागि समेत सो रकम खर्च हुनेछ। पीपीई लगायत स्वास्थ्य सुरक्षा सामग्री खरिद तथा परीक्षण प्रयोगशालाको क्षमता अभिवृद्धिमा पनि सो परियोजना केन्द्रित हुने अर्थ मन्त्रालयले उल्लेख गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फत सो परियोजना लागू हुने उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय सरकारले पठाएको कोभिड-19 को स्वाब परीक्षण गर्ने
RT-PCR रियल टाइम पोलिमरेज चेन रियाक्सन मेसिनले भार धान्न नसक्दा स्वाब काठमाडौँ पठाउन थालिएको छ। थप विवरणसहित सुर्खेतबाट सहकर्मी कलेन्द्र शेजवाल। आज मात्र 15वटा स्वाबको नमुना काठमाडौँ पठाइएको प्रदेश अस्पताल स्थित कोरोना परीक्षण प्रयोगशालाले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयबाट प्रयोगशाला व्यवस्थापनको लागि खटिएका फोकल पर्सन ओम आचार्यका अनुसार सुर्खेतमा रहेको मेसिनले एक दिनमा करिब 12वटा स्वाबको परीक्षण गर्न सक्छ। पछिल्लो समय स्वाब संकलन त्योभन्दा दोब्बर मात्रामा भइरहेको छ। 24 घण्टा खटिएर काम गरे पनि मेसिनले साथ नदिएको आचार्यको भनाइ छ। क्षमता कम भएको मेसिनलाई केही समय आराम समेत दिनुपर्ने बाध्यता रहेकाले सोचे अनुसार परिमाणमा परीक्षण गर्न नसकिएको फोकल पर्सन आचार्यले बताउनुभयो। एक दिन 15वटा परीक्षण गर्दा रिपोर्टमै समस्या आएपछि संख्या घटाइएको छ। आचार्यका अनुसार काठमाडौँमा रहेको मेसिनले एक पटकमा 96वटा नमुना पुष्टि गर्न सक्छ भने यहाँको मेसिनले एक पटकमा एउटा मात्र गर्न सक्छ। संक्रमण भएका सबको नतिजा छिटो आओस् भनेर बिहानै एम्बुलेन्समा राखेर नमुना काठमाडौँ पठाइएको छ। केन्द्रीय प्रयोगशालाको निर्देशन अनुसार नमुना काठमाडौँ पठाउन थालिएको हो। सुर्खेतमा गत बिहीबारदेखि PCR परीक्षण सुरु गरिएको हो। आजसम्म प्रयोगशालामा 60 जनाको स्वाब परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको आचार्यले बताउनु भयो। अहिले सुर्खेत बाहेकका जिल्लाको नमुना पनि संकलन कार्य तीव्र पारिएको छ। काठमाडौँ पठाएका 15वटा नमुना दैलेख र कालीकोटका हुन्। सुर्खेत स्थित प्रयोगशालामा काठमाडौँबाट आएका माइक्रोबायोलोजिस्ट रामकृष्ण श्रेष्ठको नेतृत्वमा 10 जनाको ल्याब प्राविधिक टोलीले परीक्षणको काम गरिरहेको छ। ती मध्ये 6 जना ल्याब केन्द्रमा रहन्छन् भने 4 जना नमुना संकलनमा खटिने गरेका छन्। प्राविधिकका अनुसार संकलित स्वाब ढिलोमा 72 घण्टा परीक्षणको लागि सिस्टममा राखिसक्नुपर्छ। संकलित स्वाब बिहान 5 देखि राति 10 बजेसम्म परीक्षण हुने गरेको फोकल पर्सन आचार्यले बताउनु भयो। कान्तिपुर डायरीको लागि कलेन्द्र शेजवाल, सुर्खेत। कोरोना भाइरस संक्रमणको जोखिममा रहेको भन्दै सरकारले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा द्रुत नमुना परीक्षण गर्ने बताए पनि पहिलो चरणमा किड्सकै विश्वसनीयता परीक्षण गरिनु भएको छ। विश्वसनीयता परीक्षण गर्ने उद्देश्यले आजदेखि कैलाली र कञ्चनपुरका विभिन्न क्वारेन्टिनमा खटिएर एउटै व्यक्तिको रगत र थ्रोट स्वाबको नमुना संकलन अलग अलग गरिरहेका छन्। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख तथा कोरोना फोकल पर्सन नरेन्द्र सिंह कार्कीले बेग्ला बेग्लै नमुना संकलन गरेर क्रस चेक गर्ने योजना भएको सुनाउनुभयो। कैलाली र कञ्चनपुरमा 100को नमुना संकलन गरेर काठमाडौँ ल्याउने योजना बनेको छ। संकलित रगतलाई काठमाडौँमा ल्याएर र्यापिड टेस्टिङ किट्सको माध्यमद्वारा परीक्षण गरिनेछ। थ्रोट स्वाब ल्याबमा परीक्षण हुनेछ। रगत संकलन कार्य परम्परागत रूपमा सिरिन्जबाट हुने प्रदेश जनस्वास्थ्य प्रयोगशाला का ल्याब प्राविधिकले बताएका छन्। दुवैको नतिजा मिले मात्रै दोस्रो चरणमा र्यापिड टेस्ट गर्ने योजना संघीय मन्त्रालयले बनाएको फोकल पर्सन कार्कीले जानकारी दिनुभयो। चितवनको भरतपुरमा सञ्चालन भएको कोभिड-19 को परीक्षण प्रयोगशालाले पहिलो परीक्षण नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालामा सुरु भएको कोरोना भाइरसको परीक्षणमा सबै 21वटा नमुना नेगेटिभ आएको छ। हिजो प्रयोगशालामा नमुना संकलन सुरु गरेर आजबाट परीक्षण थालिएको क्यान्सर अस्पतालका चिकित्सक डाक्टर कृष्ण सागर शर्माले बताउनुभयो। भरतपुरको कोरोना विशेष अस्थायी अस्पताल मार्फत नमुना संकलन गरेर दैनिक 11 बजेभित्र प्रयोगशालामा नमुना ल्याउने र अर्को दिन 10 बजेभित्र नतिजा सार्वजनिक गर्ने नियम रहेको शर्माले बताउनुभयो। प्रयोगशालाबाट हाल दिनमा 90वटा नमुना परीक्षण गर्न सकिन्छ। जनशक्ति उपलब्ध भएर समय व्यवस्थापन गर्न सके त्यहाँ 24 घण्टा 900सम्म नमुना परीक्षण गर्न मिल्ने संयोजक शर्माले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1796 नमुना परीक्षण भएका छन्। स्वास्थ्य मन्त्रालयमा कोभिड-19 सम्बन्धमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले सो जानकारी दिनुभएको हो। परीक्षणको दायरा बढाउने क्रममा RDC र PCR मेसिन दुवैबाट गर्ने तयारी भइरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँका अनुसार कञ्चनपुरबाट 21वटा र कैलालीमा 18वटा नमुना संकलन भएको बताउँदै जुम्ला र अछाममा पनि नमुना संकलन भइरहेको बताउनुभयो। देशभरि हाल 100 जना आइसोलेसनमा रहेका छन्। काठमाडौँमा 16 जना र बाहिर 84 जना रहेका छन्। त्यसैगरी 9228 जना क्वारेन्टिनमा बसेका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा स्थगित गरेको छ। आज बसेको परीक्षा बोर्डको बैठकले अर्को सूचना प्रकाशन नभएसम्मका लागि दुवै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कोरोना भाइरसका कारण देश बन्दाबन्दीमा रहेकाले तत्कालका लागि निर्धारित परीक्षा तालिका स्थगित गर्ने निर्णय भएको जानकारी दिनुभयो। सरकारले बन्दाबन्दी खोलेपछि मात्र अर्को सूचना जारी हुने जनाएको छ। कोभिड-19 का कारण चैत 6 गतेबाट हुने SEE रोकिएको छ। बोर्डले आगामी वैशाख 8 गतेबाट कक्षा 12 र वैशाख 21 गतेबाट कक्षा 11 को परीक्षा तालिका तोकेको थियो। कक्षा 11 र 12 मा करिब 9,62,000 परीक्षार्थी रहेका छन्।
शङ्खसभाको चिचिला र मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको काम सुरु भएको छ। लकडाउनका कारण रोकिएका ठूला आयोजनालाई सरकारले काम गर्न अनुमति दिएकाले नयाँ कामदार नथप्ने प्रतिबद्धतापछि आयोजनाको काम सुरु भएको हो। अरुण तेस्रो आयोजनामा सुरक्षा सतर्कता, नयाँ कामदार नथप्ने र स्टक रहेको निर्माण सामग्री रहन्जेल आयोजनाको काम सुरु भएको प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले जानकारी दिनुभयो। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउनले 2 सातादेखि काम प्रभावित भएको थियो। आयोजनाको काममा कुनै पनि कामदार नथप्ने र निर्माण स्थलमा भएका कामदारको स्वास्थ्य परीक्षण गरेर परिचालन गरेर काम अघि बढाइने उहाँले उल्लेख गर्नुभयो। ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको आरोपमा प्रहरीले नेपालका लागि किर्गिस्तानका अवैधानिक दूत समेत रहेका व्यवसायी सुलभ अग्रवाललाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले शंकर ग्रुपका सञ्चालक अग्रवाललाई काठमाडौँको नक्सलबाट आज बिहान पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 67 ठान थर्मल गन पनि बरामद गरेको छ। अग्रवालले 5,000 मा पाइने थर्मल गन 15,000 रुपियाँसम्म बिक्री गरेका थिए। गत साता मात्रै अग्रवालले नेपाल एयरलाइन्सको जहाज मार्फत चीनबाट 20,000 थर्मल गन ल्याएको पनि खुलेको छ। अपराध महाशाखाका एसएसपी सहकुल थापाले अग्रवालमाथि कालोबजारीको कसुरमा पक्राउ गरिएको बताउनुभयो। अब केही समाचार संक्षेपमा। बागलुङमा चैत्र 1 गतेदेखि जिल्लाभित्रिएका 823 जना मध्ये 4 जना मात्रै क्वारेन्टिनमा बसेका छन्। विदेशबाट आएर जिल्लाभित्रिएका सबै मानिसको रेकर्ड स्थानीय तहले निकालेका हुन्। यस्तै ललितपुर महानगरपालिका, गोदावरी र महालक्ष्मी नगरपालिकामा हालसम्म सम्पर्कमा आएका विदेशबाट फर्कने 270 जना पुगेका छन्। सुक्खायाम सुरु भएसँगै उदयपुरको वन क्षेत्रमा डढेलो लाग्ने तीव्र बनेको छ। 2 साता यता उदयपुरमा 23 स्थानमा डढेलो लागेको छ। त्यस्तै धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित पाथीभरा सामुदायिक वनमा लागेको भीषण डढेलो नियन्त्रणमा आएको छ। लकडाउनको मौका छोपेर काठमाडौँ उपत्यकाका काँडाघारी, कपन, ठेचो लगायतका स्थानमा रहेका पसलहरूमा चोरी हुने क्रम बढेको छ। प्रदेश 5 मा कृषि तथा पशुजन्य वस्तु ढुवानी तथा बिक्री वितरणका लागि किसान तथा व्यवसायीले अब विशेष पास बिनै ढुवानी गर्न पाउने भएका छन्। पर्यटकलाई गाउँ प्रवेशमा रोक लगाएर लमजुङको क्लोलासोथर 4 भुजुङका बासिन्दाले लकडाउनमा गाउँ आए 10,000 रुपियाँ जरिवाना तिराउने भएका छन्। लकडाउनको अवस्थामा सबै सुरक्षा अवस्था अपनाएर बागमती प्रदेशको राजधानी हेटौँडा र संघीय राजधानी काठमाडौँको सेतुको रूपमा विकास हुँदै आएको भीमफेदी कोलेखानी सडकको स्तरोन्नति कार्य सुरु भएको छ। र अनुचित सम्बन्धको पोल खुल्ने डरमा महोत्तरीको समसी गाउँपालिका 2 पर्सा गाउँकी 28 वर्षीय सगिरा खातुनले घरमै सुतिरहेका 13 वर्षीय देवर मजिबुलको हत्या गरेको खुलेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीले आज पदभार सम्हाल्नु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समक्ष पद तथा गोपनीयताको शपथ लिनु लगत्तै केन्द्रीय बैंक पुगेर उहाँले पद बहाली गर्नुभएको हो। सो क्रममा गभर्नर अधिकारीले मुलुकको वित्तीय प्रणालीलाई सकारात्मक दिशातर्फ लैजाने सधैँ प्रयत्नशील रहने बताउनुभयो। कोरोना संक्रमणका कारण व्यावसायिक वातावरण प्रभावित भएको अवस्थामा त्यसलाई समुचित सम्बोधन गर्न केन्द्रीय बैंक तयार रहेको उहाँको भनाइ थियो। अधिकारी हिजो 17औं गभर्नरमा नियुक्त हुनुभएको हो। यसअघिका गभर्नर चिरञ्जीवी नेपालको कार्यकाल यही चैत 5 गते सकिएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणबाट विश्वभर हालसम्म 76,373 जनाको मृत्यु भएको छ। 13,60,039 जनामा संक्रमण पुष्टि भएकोमा 2,91,991 जना निको भइसकेको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अमेरिकामा मात्रै संक्रमितको संख्या 3,68,000 नागेको छ। 10,000 बढीले ज्यान गुमाएका छन्। कोरोना भाइरसको केन्द्रबिन्दु बनेको युरोपमा संक्रमितको वृद्धि दरमा केही कमी आएको बीबीसीले उल्लेख गरेको छ। स्पेनमा गत 2 साता यताकै न्यून मृत्यु दर कायम भएको छ। युरोपमा कोरोनाका कारण उत्पन्न आर्थिक संकट विरुद्ध आर्थिक प्याकेज ल्याउन युरोपियन युनियनले छलफल गर्दैछ। इटलीमा 400 अर्ब युरोको आर्थिक प्याकेज घोषणा गरिएको छ। यस्तै कोरोना भाइरसको संक्रमण सुरु भए ता पहिलो पटक चीनमा पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको तथ्याङ्क सार्वजनिक भएको छ। भाइरस सुरु भएको चीनमा नियन्त्रण उन्मुख बनेको कोरोनाका स्थानीय बिरामी देखिन छाडेको चीनिया स्वास्थ्य विभागले दावी गरेको छ। उता जापानको टोकियोमा कोरोना भाइरसको संक्रमणको संख्या बढेपछि आपतकाल घोषणा गरिएको छ। टोकियो सहित अन्य 6 क्षेत्रमा समेत आपतकाल लगाइएको छ। कोरोना भाइरसका कारण जापानी अर्थतन्त्रमा परेको प्रभाव कम गर्न प्रधानमन्त्री सिन्जो अबेले प्रोत्साहन योजना सार्वजनिक गर्नुभएको छ। कोरोना भाइरस संक्रमित बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि थप उपचारका लागि अस्पतालको अति सघन कक्ष आइसियुमा भर्ना गरिएको छ।
विश्व स्वास्थ्य संगठनले सबै मुलुकहरूलाई कोरोना भाइरस नियन्त्रणका लागि अवलम्बन गरेका प्रतिबन्ध फिर्ता लिन हतार नगर्न आग्रह गरेको छ। महामारी नियन्त्रण उन्मुख रहेको भन्दै मुलुकहरूले प्रतिबन्ध खुकुलो बनाउँदा पुनः भाइरसको संक्रमण फैलने खतरा हुने WHO ले जनाएको छ। WHO का प्रवक्ता क्रिस्टिन लिन्डमियरले महामारी नियन्त्रणका लागि अपनाइएका उपायहरू छिटै फिर्ता गरिए पुनः सोही अवस्थामा फर्कन समय नलाग्ने चेतावनी दिनुभएको छ। बिरामी भएपछि सन्चो नहुँदै हिडुल गरे जस्तै अवस्था सामान्य नहुँदासम्म कुनै पनि प्रतिबन्ध वा नियम फिर्ता नलिन WHO ले चेतावनी दिएको हो। आफ्नै सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन गरेको महसुस भएपछि न्युजिल्यान्डका स्वास्थ्य मन्त्री डेभिड क्लार्कले राजीनामा दिनुभएको छ। क्लार्कले दिएको राजीनामा स्वीकृत नगरे पनि प्रधानमन्त्री जसिन्था आर्डर्नले उनलाई सजाय स्वरूप मन्त्रीको स्तरबाट घटुवा गर्नुभएको छ। क्लार्कले लकडाउनको समयमा आफ्नो परिवारसँग 20 किलोमिटर गाडी कुदाएर स्थानीय सामुद्रिक किनारमा हिँड्नका लागि पुगेको बीबीसीले उल्लेख गरेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोभिड-19 को प्रभावका कारण यसै वर्ष हुने अन्तर्राष्ट्रिय प्रतियोगिताहरू स्थगित हुने क्रम जारी छ। नेपालमा पनि यसै वर्ष हुने विभिन्न प्रतियोगिता रोकिएका छन्। खेलाडीहरू प्रशिक्षण र मैदान बाहिर रहेका बेला उनीहरूलाई केही आराम त मिलेको छ, तर नियन्त्रणको अनिश्चितताले केही अन्यल थपिरहेको छ। विश्वभर ठूला प्रतियोगिताहरू रोकिरहँदा कोरोनाको असर आगामी वर्ष पोखरामा हुने 9औं राष्ट्रिय खेलकुदमा नपर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। विश्वमा ठूला र नाम चलेका प्रतियोगिता धमाधम स्थगित भइरहेका बेला नेपालका पनि केही अन्तर्राष्ट्रिय प्रतियोगिताहरू कोरोनाका कारण स्थगित भएका छन्। तर पोखरामा अर्को वर्षको फागुनमा हुने 9औं राष्ट्रिय खेलकुदमा कोरोनाको बाछिटाले कुनै प्रभाव नपार्ने राष्ट्रिय खेलकुद परिषद राखेपले दावी गरेको छ। घरेलु खेलकुदको ठूलो प्रतियोगिताका लागि खेलाडी छनौट र तयारीका लागि पर्याप्त समय रहेकाले यसको प्रभाव न्यून रहने राखेप सदस्य सचिव रमेश कुमार सिलवालको भनाइ छ। अब राष्ट्रिय खेलकुदलाई त यतिकै असर पर्दैन, किन हामीसँग अझै टाइम छ, जाने 9-10 महिनाको टाइम छ र हामी त्यहाँ धेरै ठुलो गर्नुपर्ने केही पनि छैन। इन्फ्रास्ट्रक्चरहरू बनिसकेका छन्, सिलेक्सन प्रोसेसहरूलाई पनि हामीसँग टाइम छ होइन। विभिन्न प्रतियोगिताहरू नहुनेको कारणले गर्दाखेरि विशेष गरी केही खेलकुदहरूको यो फुटबलको, भलिबलको, क्रिकेटको र अन्य इन्डिभिजुअल गेमहरूको पनि प्रतियोगिताहरू थियो, त्यो प्रतियोगितालाई यसले एउटा असर गरेको छ। सिलवालले यस्तो दावी गरिरहँदा केहीले भने आगामी वर्षसम्म प्रतियोगितामा यसको प्रभाव लम्बिने बताइरहेका छन्। खेल पत्रकार निरञ्जन राजवंशी समयको उपलब्धताका हिसाबले 9 राष्ट्रिय खेलकुद केही सहज भए पनि अन्य खेलकुदमा यसको प्रभाव पूर्ण रूपमा परिसकेको बताउँछन्। अन्य क्षेत्रमा जस्तै खेलकुद क्षेत्रमा पनि यसको दूरगामी असर पर्छ नै, किनभने जुन गतिविधि जुन हिसाबले जुन योजना नेपाली खेलकुद चलिरहेको थियो ती सम्पूर्ण गतिविधिहरू बन्द हुँदाखेरि, ती सम्पूर्ण योजनाहरू बन्द हुँदाखेरि यसको असर पर्छ नै। सबैभन्दा चर्चित खेलका रूपमा रहेका फुटबल, त्यसै गरी क्रिकेट जस्ता खेलहरूमा त प्रत्यक्ष असर परि नै सकेको छ। समग्र प्रतियोगिताहरू रोकिए पनि भौतिक पूर्वाधारको समस्या नरहेकाले 9 राष्ट्रिय खेलकुदमा यसको प्रभाव नरहने राखेपले दावी गर्दै आएको छ। तत्कालीन समयमा कोरोनाको असरले खेलकुद क्षेत्र पनि अस्तव्यस्त बनाएकाले यो वर्षका घरेलु प्रतियोगिता रोकिनु स्वाभाविक भएको सिलवाल बताउँछन्। यस्तोमा सतर्कता अपनाउँदै आगामी अवस्थाका बारेमा सोच्नु पर्ने उनको भनाइ छ। जीवन रहेन खेल हो, जीवनै छैन भने त खेलकुदको कुरो हुने भएन। त्यसकारण जतिभन्दा छिटो अब यो कोरोनाको जुन अहिलेको प्रकोप छ त्यो प्रकोपबाट कसरी रोक्ने र छिटो नर्मल लाइफ कसरी ल्याउने भन्ने नै अहिले विश्वव्यापी चुनौती हो। अब नेपाल पनि विश्वव्यापी राष्ट्र भएको हुनाले हामी पनि योभन्दा टाढा चाहिँ जान सक्दैनौँ। कोरोना संक्रमणका कारण खेलाडीहरू अहिले फुर्सदमा देखिएका छन्। बिरलै जुर्ने यस्तो अवसरमा उनीहरूको चिन्ता र चासो भने आफ्नो फिटनेसमै केन्द्रित छ। राष्ट्रिय फुटबल टोलीका सदस्य सुजल श्रेष्ठ: हामी त्यत्रो ट्रेनिङ गरेर बसिरहेको थियौँ होइन, हामी सबैजना फिटनेस एकदम राम्रो भएको थियो त्यतिखेर। त्यो टाइममा जुन भर्खरै लिग सकिएको गेमहरू भइरहेको थियो, त्यो फिटनेस चाहिँ खेलाडीहरूको त्यो फिटनेस चाहिँ फेरि तल झर्ने भन्ने डर छ एउटा। कोरोना भाइरसको यो जुन बन्द हो नि त्यसले गर्दा हाम्रो फिटनेस पहिला कस्तो हुन्न, अझै धेरै ट्रेनिङ गर्नुपर्छ फिटनेस ब्याक गर्नुको लागि भन्ने छ। प्रकोप र महामारीको प्रभाव लामो समय रहने भएकाले यसको तयारीका लागि सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ। दीर्घकालीन असर न्यूनीकरणका लागि राखेपले सहजता पछिको अवस्थामा विशेष ध्यान दिन सके 8औं राष्ट्रिय खेलकुदको जस्तो हविगत 9औंले भोग्नु नपर्ने सम्भावना धेरै देखिएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार।
सरकारले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने खेलाडीलाई यसै महिना रकम उपलब्ध गराउने भएको छ। साग सकिए लगतै सरकारले घोषणा गरेको रकम 4 महिनापछि खेलाडीले पाउन लागेका हुन्। विशेष कार्यक्रम गरी रकम वितरण गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपको तयारी भए पनि प्रतिकूल परिस्थितिका कारण सोझै खेलाडीको खातामा रकम जम्मा गर्ने गरी तयारी अघि बढेको राखेप सदस्य सचिव रमेश कुमार सिलवालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो 2076 सालभित्रै रकम उपलब्ध गराउने हिसाबमा हामीले तयारी अन्तिम चरणमा पुर्याएका छौं। चैत्र भित्रमा सबै खेलाडीको खातामा पुरस्कार रकम प्रदान गर्नेछौं। हवस् त कान्तिपुर टाइरी अहिले यही सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।